नेपाली जनताको लामो सङ्घर्ष, त्याग र बलिदानद्वारा स्थापित सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना भएपछि हामीले महत्त्वपूर्ण राजनीतिक परिवर्तनको चरण पार गरेका छौँ। अब हामी मुलुकको आर्थिक समृद्धिको अभियानलाई सफल पार्नुपर्ने परिवेशमा प्रवेश गरेका छौँ। यो चरणलाई सफल पार्न हामीले राजनीतिक स्थायित्व कायम गरी सामाजिक न्याय र समानतामा आधारित समाजवाद उन्मुख अर्थतन्त्रको निर्माणतर्फ दृढतापूर्वक अग्रसर हुनु पर्दछ। राष्ट्रिय पुँजीको विकास र त्यसको दिगो परिचालनमा ध्यान केन्द्रित गर्नुपर्दछ। यसका लागि सम्पूर्ण राजनीतिक दलहरूले देशको सामाजिक आर्थिक विकासका निम्ति उपयुक्त नीति निर्माण, योजना तर्जुमा र त्यसको कार्यान्वयनमा आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नु पर्दछ। अनि सरकारले विद्यमान नीतिहरूको गहन समीक्षा गर्दै तिनको समय सापेक्ष परिमार्जन गर्न अग्रसरता देखाउनु पर्दछ भने प्रतिपक्षले त्यसमा रचनात्मक सहयोग समेत गर्नु पर्दछ। यस्तो प्रयासबाट नै मुलुकमा स्वदेशी तथा विदेशी लगानीको ढोका खुल्ने र समृद्धिको यात्रा सफलताको दिशातर्फ उन्मुख हुनेछ अनि यसबाट दिगो विकासका लक्ष्य हासिल गर्न समेत ठुलो योगदान पुग्नेछ। हाम्रो देश प्राकृतिक स्रोत तथा साधनले सम्पन्न छ। यस्तो अवस्था भनेको आर्थिक विकासका निम्ति अत्यन्तै अनुकूल परिवेश हो। त्यसैले मुलुकको आर्थिक समृद्धिका लागि यहाँ उपलब्ध उर्वर कृषिभूमि, जैविक विविधता युक्त वन क्षेत्र, अपार जल सम्पदा, खनिजको बहुआयामिक सदुपयोग गर्नु पर्दछ। रुग्ण उद्योगहरूको पुनरुत्थान, कृषि उपज आधारित उद्योगको प्रवर्धन एवं आधुनिक उद्योग धन्दाको विकासमा पर्याप्त ध्यान पुर्याउनु पर्दछ। हाम्रो सांस्कृतिक वैशिष्ट्यता तथा प्राकृतिक सौन्दर्यलाई पर्यटनसँग जोडेर आर्थिक उपार्जनको भर पर्दो माध्यम बनाउनु पर्दछ। हामीलाई वरदान स्वरूप प्राप्त प्रकृतिलाई सिँगारेर आर्थिक विकासको समृद्धिको प्रयासलाई तीव्र बनाउनु पर्दछ। हाम्रा बहुमूल्य स्रोत र सम्पदाहरूको समुचित संरक्षण गर्दै तिनको वैज्ञानिक एवं दिगो उपयोग गरी आत्मनिर्भर, स्वाधीन र उत्पादनमुखी अर्थतन्त्र निर्माण गर्नु पर्दछ। राष्ट्रिय अर्थतन्त्रलाई सुदृढ पारेर नै हाम्रो राष्ट्रिय स्वाभिमानलाई अटल र उच्च राखिरहन सकिनेछ। आर्थिक उन्नयनका लागि स्वदेशी पुँजी, श्रम, सिप र प्रविधिको अधिकतम उपयोग अति आवश्यक छ। साथै विदेशमा रहेका नेपालीको पुँजी र अन्य अन्तर्राष्ट्रिय लगानीलाई समेत पारदर्शी, स्थिर र लगानी मैत्री वातावरण मार्फत आकर्षित गर्नु पर्दछ। यसका लागि सरकारले स्पष्ट नीति, उचित ऐन कानुन, दीर्घकालीन योजना तर्जुमा र गरी त्यसको कार्यान्वयनका लागि थप विश्वासिलो वातावरण बनाउनु पर्ने खाँचो रहेको छ। हाम्रा दुई घनिष्ठ छिमेकी मित्र राष्ट्रहरू भारत र चीनले हासिल गर्दै आएका उदाहरणीय महत्त्वपूर्ण अभ्यासहरूबाट हामीले प्रेरणा लिएर हाम्रो समृद्धिको यात्रालाई थप द्रुत पार्नु पर्दछ। साथै नेपालको समृद्धिको यात्रामा अन्य अन्तर्राष्ट्रिय साझेदारहरूको उपयोगितालाई समेत आत्मसात गर्नु पर्दछ। मुलुकको आर्थिक समृद्धिका लागि स्वदेशी उत्पादन प्रवर्धन, रोजगारी सिर्जना, ग्रामीण अर्थतन्त्र सुदृढीकरणमा विशेष ध्यान दिनु पर्दछ। हाम्रो पहिचानका रूपमा रहेका पूर्वेली ढाका तथा पाल्पाली ढाका, भोजपुरे खुकुरी तथा करुवा, हाते कागज एवं पाटनमा उत्पादित धलोटका मूर्ति जस्ता सामग्रीलाई
ब्रान्डिङ गरेर अन्तर्राष्ट्रिय बजारमा पुर्याउने योजना हामीले बनाउनु पर्दछ। विश्वभर छरिएर रहेका नेपालीहरूका बीचमा यहाँका उत्पादनलाई बजारीकरण गर्ने योजना हामीले बनाउनु पर्दछ। हाम्रा यस्ता नेपाली मौलिक उत्पादनलाई उपहार सामग्रीको रूपमा ठुलो परिमाणमा उत्पादन गर्न ध्यान पुग्नु पर्दछ। यस्तो कार्यमा संलग्न जनशक्तिलाई थप तालिम दिन प्राविधिक शिक्षालयहरूसँग समेत सहकार्य गर्नु पर्दछ। हाम्रो समृद्धिको यात्रामा यो एउटा महत्त्वपूर्ण पाइला समेत हुन सक्दछ। अहिले उद्यमशीलता र त्यसमा पनि युवा उद्यमशीलता प्रवर्धनमा पर्याप्त ध्यान दिनुपर्ने खाँचो रहेको छ। यस्तामा नयाँ पुस्ता र युवा पुस्ताको जागर, असल चाहना र भावनालाई आत्मसात गरी गुणस्तरीय शिक्षासहित स्वदेशमै रोजगारीको व्यापक अवसर सिर्जना गर्न हामी अग्रसर हुनु पर्दछ। यसबाट एकातिर श्रम पलायन निरुत्साहित हुन पुग्छ भने अर्कोतिर स्वदेशमै केही हुँदो रहेछ भन्ने हामीले आत्मविश्वास जगाउन सक्दछौँ। यसका लागि सरकारी, निजी, सहकारी र सामुदायिक क्षेत्रलाई लगानी वृद्धि गर्न सम्बद्ध सबैले प्रोत्साहित गर्नु पर्दछ। साथै गुणस्तरीय प्राविधिक एवं व्यावसायिक शिक्षाको विकास गरी रोजगारी तथा उद्यमशीलता प्रवर्धन गर्ने ठोस नीति बनाएर त्यसको कार्यान्वयन गर्नु पर्दछ। चुलिदो व्यापार घाटा हाम्रो देशको विकासको बाधकको रूपमा रहेको छ। स्वदेशी उत्पादन र उत्पादकत्व बढाउन नसक्दा विदेशी मुद्रा तिरेर ठुलो परिमाणमा दैनिक उपभोग्य सामग्री भित्र्याउनु पर्ने हाम्रो बाध्यता हो। यसका लागि हाम्रो उत्पादन र उत्पादकत्व बढाएर आयात प्रतिस्थापन गर्नै पर्दछ। अर्थतन्त्रको महत्त्वपूर्ण आधार कृषिलाई सम्मानित पेसाको रूपमा स्थापित गर्न यसलाई आधुनिकीकरण र व्यवसायीकरण गरिनु पर्दछ। यसबाट हाम्रो जस्तो कृषि प्रधान मुलुकले कृषि उपज समेत विदेशबाट आयात गर्नुपर्ने दयनीय र लज्जास्पद अवस्थाको अन्त्य गर्न ठुलो मद्दत पुग्नेछ। यस सन्दर्भमा हामीले मनन गर्नुपर्ने महत्त्वपूर्ण कुरा के हो भने नेपालको समृद्धि केवल वर्तमानको आर्थिक सूचाङ्कले मात्रै मापन गर्न सकिँदैन। बरु यसलाई दिगो तुल्याउन हाम्रो राजनीतिक दृढता, सामाजिक समावेशिता, संविधानप्रति प्रतिबद्धता र राष्ट्रिय स्वाभिमानसँग निरन्तर जोडिरहनु पर्दछ। लगानी प्रवर्धन तथा अभियानको एउटा महत्त्वपूर्ण माध्यम अवश्य हो, जसले आत्मनिर्भर र शोषणरहित समृद्ध नेपाल निर्माणको लक्ष्यलाई सार्थक तुल्याउन ठुलो मद्दत पुर्याउँछ। त्यसैले अब हामीले लगानीको ढोका खोल्ने कुरा गर्छौँ। त्यो ढोका केवल पुँजी र मुनाफाका लागि मात्र खोलिएको होइन, बरु त्यो ढोका न्याय, सम्भावना र विश्वासका लागि पनि खोलिएको हो भन्ने ठान्नु पर्दछ। हामीले हाम्रो समृद्धिको मार्ग अरूको मोडल अनुसरण गरेर मात्र होइन, आफ्नै समाजका आवश्यकता, स्रोत, साधन, सन्दर्भ र सम्भावनालाई गरियो रूपमा विश्लेषण गरेर नै तय गर्नु पर्दछ। देशभित्र लगानीको वातावरण बनाउने सबैभन्दा ठुलो कारक हो राजनीतिक स्थायित्व र विश्वासको वातावरण नै हो। नीतिगत स्पष्टता, विधिको शासन, पारदर्शी प्रशासन यी सबै आवश्यक छन्, तर त्यसको आधार बनाउने कार्य राजनीतिक नेतृत्वको काँधमा छ। साथै हामीले के पनि बिर्सनु हुँदैन भने समृद्धि केवल मुठ्ठीभर
मानिसहरूको लागि होइन, आम जनताको लागि हुनुपर्दछ। त्यसैले लगानीसँगै रोजगारी, समावेशिता, ग्रामीण विकास, महिला उद्यमशीलता, श्रमिकको सुरक्षा, वातावरणीय जिम्मेवारी पनि सुनिश्चित हुनुपर्दछ। म स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई के भन्न चाहन्छु भने नेपाल अब स्थायित्व, परिवर्तन र विश्वासको नयाँ युगमा प्रवेश गरिरहेको छ। यहाँ लगानी गर्नु केवल मुनाफा कमाउने कुरा मात्र होइन, इतिहासको साझेदार बन्ने अवसर पनि हो। नेपालमा लगानी गर्नु भनेको एक गरिबलाई रोजगारी दिने, एक उद्यमीलाई हौसला दिने, एक गाउँमा उज्यालो ल्याउने कार्य समेत हो। त्यसैले हामी सबै आर्थिक समृद्धिको यात्रालाई सार्थक तुल्याउन सक्रियतापूर्वक अग्रसर बनौँ। समृद्धि केवल सपना होइन, अब त्यो हाम्रो सङ्कल्प बन्नुपर्दछ। यही आशा, विश्वास र प्रतिबद्धता सहित म पुनः आयोजक संस्था सहभागी र उपस्थित सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु।